मान्य सदस्यहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। सबभन्दा पहिले आयोजक समितिलाई आभार व्यक्त गर्न चाहन्छु। यस यो कार्यक्रम गरेर हामीलाई सम्मान गर्नुभयो, सम्झिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। रोल्पा वास्तवमा परिवर्तनको प्रतीक र पहिचान बनेको छ। हामी सबैलाई थाहा छ, हामीले धेरै ठुलो बलिदान गरेका छौँ र धेरै ठुलो काम गरेका छौँ र त्यसको प्रतिफल रोल्पा आज प्रतीक छ। अहिले भर्खरै हेर्दै गर्दा मैले हाम्रो नजिकै बसेर कन्सेसनमा कुरा गरेँ, रोल्पामा युवा साथीहरू कलाकार साथीहरूको यो जङ्गल यो काँटी देख्दाखेरि के लाग्यो भने 35-36 रोल्पा निकै अप्ठ्यारो हुन्थ्यो। हामी एक थोरै मात्रै थियौँ सुरु गर्दाखेरि। राजा रोल्पा यो मामिलामा असाध्यै धनाढ्य भएको छ, हामी कोही पनि कमी छैन। यो मञ्चमा बसेको पङ्क्ति रोल्पाको ठुलो पङ्क्ति छ। वर्षमानजी, धैर्यजी, भन्सरी, दिपेन्द्रजी लगायत सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ। मणिजीको बुवा लामो समय रोल्पामा बस्नुभयो, हामी समय बढायौँ। तिलक परियार तौलक चिन्नु भएको थिएन होला उहाँ, उहाँ चाहिँ अहिले भारतका बाँकी छन् र उहाँ रोल्पामा जन्मिनु भएको छ। त्यस्तै वसन्तजीलाई धेरै चिन्नु भएन, उहाँ पाल्पामा हुनुहुन्छ तर उहाँ चाहिँ रोल्पा जन्मेर पाल्पामा हुनुभयो। धेरै साथीहरू धेरै जन्मिने, मैले यति मात्रै भने अब योभन्दा पछिल्लो पङ्क्ति यो मञ्चमा बस्योभन्दा पछिल्लो पङ्क्ति जो अहिले आयोजकको पङ्क्तिमा छ, कलाकारदेखि बसेको पङ्क्ति यति भनाएको पङ्क्ति छ। रोल्पा अब समाज परिवर्तनको निमित्त असाध्यै धनात्मक रूपमा देखिन्छ, आशालाग्दो रूपमा देखिन्छ। यसप्रति म असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। तर साथसाथै म के पनि भन्न चाहन्छु भने रोल्पा परिवर्तनको प्रतीक पनि हो, पहिचान पनि हो। कसै कसैले यो परिवर्तनको प्रतीक भएको मन परेको छैन, पहिचान र प्रतीक भनेको मन परेको छैन। परिवर्तन विरोधी शक्तिहरू, परिवर्तन नचाहनेहरू यसका विरुद्धमा षड्यन्त्र गरि नै रहन्छ, तमाम खालका षड्यन्त्र भइ नै रहन्छ। त्यसकारण त्यसका विरुद्धमा हामी सबै एकजुट भएर एक टिक्क भएर लड्नुपर्छ। म यस अवसरमा रोल्पाली साथीहरू सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु, यो कुनै व्यक्ति विशेषको होइन, यो क्रान्ति सामाजिक परिवर्तनलाई अगाडि बढाउने कि नबढाउने भन्ने चिज हो र यो देशभित्र देश बाहिरका जस्तोहरू सक्ने छन् भनेर बुझ्नुपर्छ। हामी सबैले एक ढिका भएर गर्नुपर्छ। यसका निमित्त यहाँहरू सबैले गम्भीरतापूर्वक लिन विशेष आग्रह गर्न चाहन्छु। अब अन्तमा वास्तवमा समृद्ध नेपालको लागि समृद्ध रोल्पा हाम्रो लक्ष्य अभियान गर्नुपर्छ। हिजो सामाजिक परिवर्तनको निमित्त वास्तवमा रोल्पाले मैले अहिले भने योगदान र बलिदान गर्यो, यसको निमित्त कमरेड प्रचण्ड जसले यो पार्टीको नेतृत्व अहिले गरिरहनु भएको छ उहाँले विश्वास रोल्पा रोल्पा त्यसै भनेको होइन, रोल्पाले भने विश्वास गर्नुभयो, रोल्पाले नै भने विश्वास गर्नु, यो विश्वास नयाँ उचाइमा उठाउनुपर्छ। कमरेड प्रचण्ड नयाँ उचाइमा उठाउनुको निमित्त, नयाँ भूमिकामा आउनुको निमित्त हामी सबैले त्यही उचाइमा उठेर विश्वास गर्नुपर्छ। यो अपिल पनि म यहाँहरूलाई गर्न चाहन्छु र क्रान्ति अथवा समाज परिवर्तनका निमित्त आगामी दिनहरू चुनौतीपूर्ण छन्। हिजो फरक मोर्चामा हामी थियौँ, आज फरक मोर्चामा छौँ, भोलि फरक मोर्चामा छ, तर एकपटक फेरि रोल्पा प्रतीकी बन्नुपर्छ, पहिचान गर्नुपर्छ र हामी सबै एकपटक माथि उठेर अध्यक्ष कमरेड प्रचण्डजीको नेतृत्वमा फेरि समाजलाई रूपान्तरण गर्ने महान अभियानमा समृद्ध रोल्पा बन्ने महानहरूमा हामी जुटौँ। यही अपिल अनुरोध सहित आफ्नो गर्न चाहन्छु। धन्यवाद।